आजको कथाको शीर्षक छ बलभन्दा बुद्धि ठुलो। कुनै जङ्गलमा एउटा बाघ बस्थ्यो। ऊ जङ्गलको राजा थियो। ऊ जङ्गलका अरू पशुहरूलाई तर्साउँथ्यो, कमजोर पशुहरूलाई मारेर खान्थ्यो। ऊ एक दिन जङ्गल बाहिर घुम्न निस्क्यो। खेतमा उसले दुईवटा गोरु र एकजना किसान देख्यो। किसानले गोरुहरूलाई पछाडिबाट पिट्दै थियो। गोरु खेत जोत्दै थिए। बाघलाई अचम्म लाग्यो। उसले आजसम्म यस्तो देखेकै थिएन। उसले गोरुले खेत जोतेका र किसानले तिनीहरूलाई पिट्दै गरेको हेरिरह्यो। खेत जोत्दा जोत्दै किसान थाक्यो। ऊ एउटा रुखको छहारी मुनि गएर बस्यो। यही मौका पारेर बाघ गोरु नजिक गयो अनि बिस्तारै गोरुलाई सोध्यो, ए साथी, तिमीहरू त्यो मानिसभन्दा ठुलो छौ, मानिसभन्दा बलिया छौ, फेरि किन उसको कुटाइ खान्छौ? तिमीहरू उसलाई तह लगाउन सक्दैनौ? गोरुले शिर झुकाएर भने, हामी उसलाई तह लगाउन सक्दैनौँ। हामीभन्दा ऊ सानो छ, तर कता हो कता बुद्धिमान छ। उसको बुद्धि देख्यौ भने तिमी छक्कै पर्छौ। बाघले सोध्यो, के हो त्यो बुद्धि भन्ने कुरो? गोरुले भन्यो, जाऊ त्यही मान्छेलाई गएर सोध। बाघ किसान कहाँ पुग्यो। उसले सोध्यो, तिमीसँग बुद्धि छ रे हो? के हो त्यो बुद्धि भनेको? किसानले भन्यो, बुद्धि हेर्ने हो तिमी? बाघले भन्यो, हो। कस्तो हुन्छ बुद्धि, देखाइदेऊ न मलाई, बाघले अनुरोध गर्यो। किसानले भन्यो, ओहो, मेरो बुद्धि मैले घरमै छोडेर आएछु। आज तिमी आउने थाहा नै पाइन, नत्र बुद्धि बोकेर आउँथेँ। बाघले सोध्यो, अहिले घर गएर ल्याउन मिल्दैन? किसानले भन्यो, मिल्न त मिल्छ, तर मलाई एउटा डर छ। बाघले सोध्यो, कस्तो डर? किसानले भन्यो, म घर जाँदा तिमीले मेरा गोरुहरू खायो भने नि, अरू कुनै दिन आऊ। बाघले किरिया खायो, धरोधर्म तिम्रा गोरु खान्न, मेरो पेटन्न छ। किसानले भन्यो, कहाँ पत्याउनु र म तिमीलाई? बाघले फेरि भन्यो, तिमी जे भन्छौ म त्यही मान्न तयार छु। किसानले भन्यो, उसो भए म तिमीलाई यही रुखमा बाँधेर जान्छु, अनि मात्र तिमी मेरो गोरु खान सक्दैनौ। हुन्छ, बाघले मन्जुर गर्यो। किसानले बाघलाई डोरीले रुखमा बाँध्यो। त्यसपछि सुकेका दाउरा र पात पतिङ्गरले बाघलाई छोपिदियो अनि सलाई कोरेर आगो लगाइदियो। आगो दनदनी बल्न थाल्यो। बाघलाई आगोले पोल्न थाल्यो। गोरुहरू मरि मरि हाँस्न थाले। उनीहरूले बाघलाई जिस्काउँदै भने, देख्यौ त मानिसको बुद्धि। एकछिनपछि आगोले बाँधेको डोरी खायो। बाघ बाँधेको ठाउँबाट फुत्कियो अनि ऊ लडबडाउँदै र डढेको घाउ लिएर जङ्गलतिर लाग्यो। उसले बुझ्यो, बलको घमण्ड गर्नु हुँदैन, बलभन्दा बुद्धि ठुलो रहेछ। मानिसले उसको बुद्धिले मलाई जित्यो, मेरो बल भएर के लाग्यो त? मानिससँग बुद्धि धेरै रहेछ। त्यसैले साथीहरू, हामीले बलले भन्दा बुद्धिले जतिसुकै ठुलो काम र अप्ठ्यारो काम पनि सहजै गर्न सक्छौँ। यो कथाको मूल मर्म थियो बलभन्दा बुद्धि ठुलो।